दर्शकबिन नमस्कार कार्यक्रम उद्यम र रोजगारको यो नयाँ श्रृंखलामा स्वागत छ म सुमन नेपाल आजको कार्यक्रममा हामी एकजना यस्तो उदाहरणीय महिला जसले कृषि सहकारी त्यसैगरी बचत तथा ऋण सहकारी संस्थाको माध्यमबाट आर्थिक उपार्जन उद्यमशीलता विकास र रोजगारी सृजना गर्नका साथै स्वरोजगार बनाउनको लागि जो महिला युवाहरू होलान् स्वरोजगार सृजना गर्दै नेपालको आर्थिक समृद्धिमा योगदान पुर्याउन मद्दत गर्नुहुने एकजना उदाहरणीय महिलासँग आज हामी कुराकानी गर्दैछौँ साथसाथै व्यवसाय उद्यमशीलता विकास स्वरोजगार बनाउने एउटा व्यवसायिक कामका साथसाथै व्यवसाय गर्दा गर्दै केही समय निकालेर अझ भनौँ आत्मादेखि नै सेवा गर्ने असहाय अपाङ्ग वृद्ध वृद्धा लगायतलाई सेवा गर्ने पवित्र भावनाका साथ सामाजिक संस्था पनि सञ्चालन गर्दै आउनुभएकी महिलासँग आज हामी छलफल गर्दैछौँ कसरी समय मिलाउन सक्नुभएको होला एउटा सेवा गर्ने भावना सबैमा नआउन सक्छ सेवाका नाममा पनि विभिन्न विकृतिहरू व्यक्तिगत फाइदा लिने गरेका समाचारहरू पनि हामी अखबार लगायत सञ्चार माध्यमबाट सुन्न देख्ने गरिरहेका छौँ यथार्थ रूपमा सामाजिक सेवा के हो कसरी समाज सेवा गर्न सकिन्छ र समाजमा उदाहरणीय व्यक्तित्व बन्न के कल्पना मात्रै गरेर सम्भव छ त व्यवहारिक रूपमा समाज सेवा कसरी गर्न सकिन्छ यसै सन्दर्भमा कुराकानी गर्छौँ आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ सिबर्ड बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष त्यसै गरी नेत्र ज्योति कृषि सहकारी संस्था डडुवा सिन्धुपाल्चोकको उपाध्यक्ष समेत रहनुभएकी मानव सेवा संस्था नेपालको अध्यक्ष शान्ता छेत्री थापा हुनुहुन्छ यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद यहाँ कृषि सहकारीमा पनि आबद्ध हुनुहुन्छ बचत तथा ऋण सहकारी संस्थासँग पनि आबद्ध हुनुहुन्छ मानव सेवा संस्थाको त अध्यक्ष नै हुनुहुन्छ समाज सेवा पनि गर्ने एउटा पवित्र भावनाले समाज सेवा गर्ने गरिन्छ भनिन्छ यो समय कसरी मिलाउनुहुन्छ गाह्रो त मलाई निकै पर्छ अब एउटा महिला भएको हैसियतले हजुरको घर फ्यामिली बच्चा अनि सबै कुरा अनि त्यसपछि आफ्नो बिजनेस लिएर अब सबै कुरालाई मिलाउँदै मिलाउँदा जान्छ समाज सेवाको एउटा काम गर्नको लागि मलाई गाह्रो त धेरै पर्छ र पनि मैले समय आफ्नो बचेको समय एउटा अफिस जान्छु अनि बिहानको समय घरलाई दिन्छु दिउँसोको समय 10 बजेपछि म 10:05 अफिसमा बस्छु त्यसपछि आफ्नो बिदाको दिनहरू अनि प्लस अब कुनै दिन अफिसबाट बिदा लिएर अथवा बेलुकाको टाइम मिलाएर मैले समाज सेवाको उसलाई चाहिँ अलिकति टाइम दिने गरेको छु होइन अब समय भन्ने चिज त यस्तो हो अब गाह्रो छ मिलाउनको लागि मैले जोड्न खोजेको चाहिँ कतिपय गृहिणी महिलाहरू हामीले विभिन्न समाचार पढ्छौँ हामीले भेट्छौँ कुराकानी गरौँ अन्तर्क्रिया गर्दाखेरि पनि समय नै मिल्दैन बच्चा हेर्नु पर्यो घरको काम गर्नु पर्यो श्रीमानको काममा सहयोग गर्नु पर्यो त्यसपछि घरबाट बाहिर निक्लिने चुलो चौकोबाट बाहिर निक्लिने समय नै हुँदैन भनेर महिलाहरू जो समग्र एउटा आम महिलाहरूले भन्नुहुन्छ तपाईँ एकजना महिला भएर पनि 3-4 संस्थाको चाहिँ एउटा नेतृत्व सम्हालिरहनु भएको छ एउटा प्रोत्साहन अथवा एउटा चाहिँ महिलाहरूमा पनि म पनि गर्न सक्छु भन्ने भावना जागृत हुन सकोस् भनेर मैले भन्दैछु कि मन एउटा चाहिँ गर्न उद्देश्य लियो भने अथवा इच्छा राख्यो भने चाहिँ समय व्यवस्थापन गर्न सकिने रहेछ हजुर एकदम हो अब गाह्रो त हो हजुरले भनेको एकदम ठिक हो महिलाहरूको लागि एकदमै गाह्रो छ किनभने घर फ्यामिलीलाई पनि टाइम दिनु पर्यो बच्चालाई पनि हेर्नु पर्यो साथसाथै हस्बेन्डलाई पनि हेर्नु पर्यो हस्बेन्डको फ्यामिलीलाई पनि हेर्नु पर्यो र प्लस आफ्नो बिजनेसमा र प्लस अब श्रीमानको बिजनेसलाई पनि सपोर्ट गर्नु पर्यो गाह्रो त एकदम गाह्रो छ तर के हो भने एकदम मनले चाह्यो भनेदेखि एकदम भित्रैदेखिबाट म केही काम गर्छु भनेर कसैले चाह्यो भने समय भनेको आफैले निकाल्न सकिन्छ चाहना सँगसँगै प्लस सपोर्ट पनि हुनु पर्यो घर फ्यामिलीको सपोर्ट हुनु पर्यो एउटा वैवाहिक महिलालाई सबैभन्दा पहिला त घरको फ्यामिली कति सपोर्ट गर्छ भन्ने कुरा हो बल्ल बल्ल उसलाई घरबाट बाहिर जानलाई चाहिँ उसको घरको फ्यामिलीको चाहिँ सपोर्ट मिल्यो भने अनि मात्रै महिलालाई अगाडि बढ्न धेरै सपोर्ट हुन्छ यसमा मेरो घर फ्यामिलीको पनि मलाई धेरै सपोर्ट छ र प्लस मेरो हस्बेन्ड तेजबहादुर छेत्री जो हुनुहुन्छ उहाँले मलाई चाहिँ आफ्नो एउटा समाजसेवाको काम गर्नको लागि धेरै नै सहयोग गर्नुहुन्छ उहाँको सहयोग लिएर मेरो आफ्नो घर फ्यामिलीको सहयोगले पनि म आज यहाँसम्म पुगेको छु पक्कै पनि यहाँले भन्नुभयो एउटा सफल पुरुष सफल हुनुमा एउटा महिलाको हात हुन्छ महिला सफल हुनको लागि पुरुषको हात यहाँले भन्नु नै भयो अब उद्यमशीलता विकास त्यसै गरी रोजगारी सृजना स्वरोजगार बनाउने विभिन्न संस्था मार्फत लागिरहनु भएको छ यो कतिको चुनौतीपूर्ण काम रहेछ
काम गर्नलाई हेर्नु यो समाजमा कुनै पनि काम गर्नलाई एक त महिलाको लागि त झन् काम गर्न धेरै चुनौती छ हजुरको धेरै कुराहरू पार गरेर महिलाहरूले धेरै चाहिँ सङ्घर्ष गरेर मात्र महिलाहरू अगाडि बढ्न सक्छन् तर काम गर्न कुनै पनि काम गर्न सजिलो छैन हजुरको बिजनेस चाहिँ चलाउन भनौँ अथवा समाजसेवा गर्न भनौँ अथवा एउटा घर चलाउन पनि महिलाहरूको लागि धेरै गाह्रो छ र पनि गर्दा गर्दै आफू अगाडि बढ्दै जाने क्रममा चाहिँ गर्छु भनेर एउटा चाहना बोकेर हिँडिसकेपछि सक्सेस चाहिँ अवश्य नै हुन्छ एक दिन होइन त्यसमा आइपर्ने विभिन्न किसिमका चाहिँ समस्याहरू भनेको चाहिँ आफूले झेल्ने कुराहरू हो कतिसम्म आफूले सामना गर्न सकिन्छ भन्ने कुरा हो सामना गर्दै जाँदा जुन आफ्नो एउटा लक्ष्य बोकेर हिँडेको छु त्यो लक्ष्यमा चाहिँ एक दिन पुगिन्छ अवश्य अब यहाँले बचत तथा ऋण सहकारी संस्था पनि चलाउनु भएको छ नेत्र ज्योति कृषि सहकारी संस्था जो सिन्धुपाल्चोकको डडुवामा रहेको छ त्यहाँ पनि काम गरिरहनु भएको छ यो काठमाडौँ सिन्धुपाल्चोक लगायत मानव सेवा संस्था पनि एउटा चाहिँ सामाजिक काम छ त्यसलाई पनि उत्तिकै समय दिनुपर्नेछ एकैछिन चाहिँ हामी सहकारीको एउटा सेवा अथवा त्यसले गर्ने कामका विषयमा कुराकानी गर्दाखेरि अहिले नेपाल समृद्ध बनाउने कुरा राजनीतिक पार्टीका नेताहरूदेखि लिएर चिया पसलको पनि एउटा गफ सुनिन्छ तर तपाईँ साँच्चैकै उद्यमशीलता विकास त्यसरी लगानी गर्ने त्यहाँ उत्पादनमूलक क्षेत्रमा लगानी गरेर उत्पादन बढाउँदै समृद्ध नेपाल बनाउन लागिरहनु भएको छ तर वास्तविक रूपमा चाहिँ तपाईँहरू जस्तो संस्था अथवा चाहिँ जो एउटा किसान होला जो तपाईँहरू सेवा पुर्याउने संस्थाले सेवा पुर्याउने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ सेवा दिने संस्था भएन अथवा हाम्रो तालिमको कुरा भएन हामीलाई बाटो देखाउने मान्छे भएन भन्छन् अझ ग्रामीण भेगमा अनि तपाईँ सिन्धुपाल्चोकको एउटा भूकम्प पीडित जिल्लाको चाहिँ कार्यक्षेत्र भएर काम गरिरहनु भएको छ के छ वास्तविक वास्तविक महिलाहरूको लागि काम गर्ने क्षेत्र चाहिँ छैन भन्नु चाहिँ अलिकति म चाहिँ यो कुरालाई मान्दिनँ किनभने ग्रामीण क्षेत्रहरूमा चाहिँ म्याक्सिमममा हजुरको आइएनजिओहरूले चाहिँ महिलाहरूलाई एउटा चाहिँ विकासमूलक कार्यहरू गर्ने चाहिँ कार्यहरू सिप सिकाउने कार्यहरू म धेरै म देख्छु होइन म आफै पनि सिन्धुपाल्चोक जिल्ला जाँदाखेरि हजुरको कति महिलाहरूलाई चाहिँ कुन कति एनजिओहरूले चाहिँ हजुरको त्यो एउटा लप्सीको उद्योगदेखि लिएर चाहिँ उत्पादन गरेर त्योबाट चाहिँ एउटा लप्सीको विभिन्न प्रकारका सामग्रीहरू निकाल्ने मैनबत्ती बनाउने होइन त्यस्ता कार्यहरू गरिरहेको म देख्छु होइन अब कति कुनै कति महिलाहरूलाई चाहिँ यो बारेमा जस्तै हामीले काम गर्नुपर्छ र हामीले कुन संस्थाबाट चाहिँ काम गर्न सिक्ने भनेर उहाँहरूलाई चाहिँ जानकारी नभएर पनि उहाँहरू पछि पर्नुभएको छ कि तर धेरै महिलाहरू चाहिँ पहिलाको हकमा चाहिँ अहिले ग्रामीण क्षेत्रको महिलाहरू धेरै आफूमा चाहिँ सक्रिय भएको म देख्छु अब यसको सपोर्टमा चाहिँ हजुरको अब कति महिलाहरू अहिले कस्तो पनि भएको छ भने गाउँमा एउटा समूह भनेर एउटा खडा गरेको छ गाउँमा त्यो समूहबाट पनि हजुरको धेरै महिलाहरू चाहिँ अगाडि बढ्ने चाहिँ म गरेको देख्छु महिलाहरू श्रम गर्न सक्ने युवाहरू वैदेशिक रोजगारमा गएको देखिन्छ ग्रामीण भेगका युवाहरू विदेश नै गएको देखिन्छ त्यसले गर्दा रेमिटेन्सबाट प्राप्त रकमले चाहिँ बच्चा बच्चीलाई राम्रो बोर्डिङ स्कुलमा पढाउने अथवा चाहिँ एउटा कम्प्लिट घर बनाउने एउटा पनि प्रचलन देखिन्छ अब महिलासँग आबद्ध रहने यहाँले काम गरिरहँदाखेरि चाहिँ कुन कुन क्षेत्रमा चाहिँ लगानी गर्दाखेरि अथवा चाहिँ सिप दिँदाखेरि तालिम दिँदाखेरि चाहिँ त्यसको आउटपुट राम्रो आएको पाइन्छ अब महिला क्षेत्रमा काम गर्दाखेरि चाहिँ मैले महिलाहरूले अब जस्तै उत्पादन गरेको चिजहरू होइन जस्तै अब सिलाइ कटाइको काम पनि महिलाहरूको लागि राम्रो छ घरेलु कामहरू पनि महिलाहरूको लागि राम्रो छ होइन अब मैले देखेको चाहिँ महिलाहरूको लागि अहिले जुन एउटा सिन्धुपाल्चोक जिल्लामा अथवा कुनै ग्रामीण क्षेत्रमा मैले धेरै देखेको छु घरमै बसेर गर्ने कामहरू मैनबत्ती बनाउनेदेखि लिएर हजुरको बत्ती काट्नेदेखि लिएर होइन अनि त्यसपछि आएर त्यो स्वेटरहरू बुन्ने कामहरू हुन्छ गार्मेन्टबाट हजुरको धागो लिएर आएर उनीहरूलाई चाहिँ त्यो स्वेटर घरमा बसेर बुन्यो उनीहरूलाई स्वेटर बनेर दियो होइन त्योबाट पनि हजुरहरूको महिलाहरूको धेरै उपा चाहिँ आफ्नो एउटा चाहिँ आफूलाई चाहिने सपोर्ट आय आर्जन गर्ने देखेको छु मैले जस्तो यहाँले भन्नु स्वेटर बन्ने होला तपाईँको मैनबत्ती बनाउने होला बत्ती काट्ने होला तर एनजिओ आइएनजिओहरू विशेष गरी प्रोग्राम चाहिँ त्यो भूगोल परक अथवा त्यहाँको मान्छेको आवश्यकता भन्दा पनि बढी एउटा कल्पना गर्ने राजधानीमा बस्ने होटेलहरूमा चाहिँ सेमिनार गर्ने होइन त्यसपछि चाहिँ जुन मान्छेको आवश्यकता छ जसले जे गर्न चाहन्छ उनीहरूको क्षमता भन्दा पनि सेमिनार गर्ने कुरामा अब एउटा एनजिओ आइएनजिओहरूले अब आफ्नो एनजिओलाई चाहिँ अलिकति अगाडि बढाउनको लागि त्यो चाहिँ सेमिनारहरू गर्ने कुनै होटेलमा गएर प्रोग्राम गरेर आफ्नो चर्चा संस्थालाई चर्चा परिचर्चा गर्नुपर्ने एउटा पार्ट छँदैछ भने अब त्यो पार्ट सँगसँगै त्यो पैसाले चाहिँ हजुरले भनेको जस्तो त्यो पैसाले चाहिँ त्यो पैसा लगेर गर्नुको सट्टा त्यो पैसाले चाहिँ गाउँघरमा चाहिँ एउटा महिला दिदीबहिनीहरूलाई आयोजनको लागि चाहिँ लगानी गर्यो भने त्यसले चाहिँ अवश्य नै त्यसको
बेनिफिट त दिन्छ नै हैन तर के हो भने उहाँहरुको एनजीओ आइएनजीहरुको नि एउटा आफ्नो पार्ट हुन्छ त्यसलाई चाहिँ कसरी गर्ने भनेर हजुरको अब चलाउनु त पर्यो जसरी पनि अब सहकारी संस्थाहरुको कुरा गर्दाखेरि धेरै सहकारीहरु छन् जसले धेरै राम्रो कामहरु गरेको साच्चै एउटा सहकारीको अवधारणा अनुरूप काम गरेर त्यही अनुसार चाहिँ आफ्नो सदस्यहरूको क्षमता अभिवृद्धि गर्नेदेखि लिएर आय आर्जन बढाउन पनि लागिरहेका छन् सँगसँगै फेरि त्यसका बावजुद पनि विभिन्न आलोचनाहरू पनि हुने गर्छन् सहकारीको सहकारीको मर्म अनुसार चाहिँ सहकारीले के गरिरहेछ अहिले भन्नु त तपाईँहरू सहकारीले मेरो सहकारीले चाहिँ भन्नु पर्दाखेरि अहिलेसम्म चाहिँ मलाई लाग्छ मेरो सदस्यहरू जति छन् उहाँहरूलाई चाहिँ मैले सुविधा जति दिनुपर्ने सुविधाहरू दिइसकेको मैले आशा गरेको छु होइन अब काम गर्दै जाने क्रममा चाहिँ हजुरको कतिपय कुराहरू मबाट कमी कमजोरी अथवा मेरो संस्थाबाट कमी कमजोरी भएका पनि होलान् तर अब सहकारी संस्था भन्ने बित्तिकै मान्छेको एउटा कस्तो सोच भइसक्यो भने सहकारी संस्था भनेको चाहिँ एउटा जनतालाई ठग्ने र जनतालाई बिगार्ने खालको संस्था हो र जनताको लागि पैसा उठाउने र लापरवाही गरेर जनता डुबाउने खालको संस्था हो भन्ने एउटा मान्छेको चाहिँ एउटा दिमागमै पसिसक्यो होइन तर त्यो गर्नु पनि एउटा कुरा कस्तो भने अलिकति संस्थाहरूले गरेको कार्य त्यस्तो भएकोले गर्दा पनि त्यो सोच्नु पनि ठिकै हो तर सबै सङ्घ संस्थाहरू त्यस्तो पनि छैनन् र कति सङ्घ संस्थाहरू मेरोभन्दा अगाडि चलेका अथवा मेरोभन्दा पछाडि आएका सहकारी संस्थाहरूले पनि राम्रो काम पनि गरिरहेका छन् नगरेकै चाहिँ छन् दुई चारवटा सहकारी दस बिसवटा सहकारी चाहिँ हजुरको उहाँहरूले गरेको नराम्रो कामले गर्दाखेरि हामीलाई पनि त्यसको नकारात्मक असर चाहिँ परेको छ तर मेरो संस्थामा भन्नुपर्दाखेरि अहिलेसम्म मैले जति जे गरेको छु मेरो संस्थाबाट मलाई लाग्छ मेरो चाहिँ सदस्यहरू अथवा मेरो मेम्बरहरूलाई चाहिँ मैले राम्रै काम गरिरहेको जस्तो मलाई लाग्छ सदस्यहरूबाट जुन तपाईँहरूले फिल्टर गर्नुपर्ने होला होइन सबै सदस्यका मागहरू तपाईँहरूको कार्यक्षेत्र अथवा तपाईँहरूको चाहिँ उद्देश्य अनुसार पनि हुन सक्छ होइन कस्तो कस्तो काम गरेर चाहिँ आय आर्जनदेखि लिएर उनीहरूको चाहिँ क्षमता विकास गर्ने यहाँ लगानी गरिरहनु भएको छ खास गरी त अब हाम्रो सहकारी क्षेत्र भनेको चाहिँ के एउटा समूहले चलाउने सहकारी हो यो समूह चलाउँदाखेरि कस्तो हुन्छ भने अब व्यक्ति लगानी गर्नुपर्ने हुन्छ हामीले होइन अब धितोमा लगानी गर्ने त विभिन्न ब्याङ्कहरू कम्पनी ब्याङ्कहरू छँदैछन् हामीले व्यक्ति लगानी गर्नु पर्दाखेरि चाहिँ हजुरको कस्तो छ भने अब उहाँहरूको बिजनेसलाई हेरेर उहाँहरूको व्यवसायलाई हेरेर उहाँहरूको क्षमता कति छ त उहाँहरूको व्यवसाय गर्ने क्षमता र उहाँहरूलाई अब हामीले कतिसम्म लगानी गर्दाखेरि हामी पनि सेक्युर छौँ र उहाँहरूले पनि हामीलाई त्यो कमाएर हाम्रो संस्थाको ऋण तिर्न सक्नुहुन्छ भन्ने हिसाबले हामीले लगानी गरेको हुन्छौँ होइन अब त्यसमा जाँदाखेरि हजुरको कतिपय चाहिँ कस्तो हुन्छ भने संस्थाले लगानी गर्दा गर्दै पनि संस्थाले राम्रो गर्दा गर्दै पनि हजुरको जुन बचत गर्ने हाम्रो सदस्यहरू हुनुहुन्छ उहाँहरूले चाहिँ टाइममा ऋण नतिर्दिएर चाहिँ त्यो कारणले पनि संस्थाहरूलाई चाहिँ असर पर्ने र संस्थाहरू डुब्ने धेरै कार्यहरू पनि भएका छन् यहाँ एउटा उदाहरणीय महिला हुनुहुन्छ एकजना महिला जो चुलो घरमा सीमित भएको उदाहरण पछिल्लो समय तोडिएर अहिले चाहिँ धेरै अगाडि लागिरहनु भएको छ होइन यहाँलाई बधाई पनि छ अब महिला एउटा नेतृत्वमा भएको हिसाबले चाहिँ सहकारी सञ्चालकहरू अथवा व्यवस्थापन समिति जो कार्य समिति हुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ र जो सदस्यहरू पनि हुन्छ उहाँहरूले पनि कसरी कारोबार गर्यो भने चाहिँ सहकारी संस्था पनि एउटा चाहिँ बलियो हुन सक्छ र सदस्यहरूले पनि त्यसबाट सेवा लिन सक्छ जति पनि सहकारी संस्थाहरू चलाएर बस्नु भएको छ उहाँहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने जनताबाट लिएर जनताको चाहिँ एउटा बचत उहाँहरूले चाहिँ 150 बचत गरेर जुन एउटा आफ्नो चाहिँ त्यहाँबाट ऋण लिएर आफूले केही गर्छु भन्ने एउटा आशा राखेर उहाँहरूले बचत गरिदिनुहुन्छ त्यो बचतलाई चाहिँ सञ्चालकहरूले सदुपयोग गरेर र त्यो बचतलाई राम्रो ठाउँमा लगानी जस्तै उहाँहरूलाई लगानी गर्दा पनि उहाँहरूले त्यो व्यवसायबाट कमाएर हामीलाई चाहिँ खुवाउन सक्नु हामीलाई इन्कम दिन सक्नुहुन्छ हुन प्लस उहाँहरूले आफ्नो बिजनेस चलाउन सक्नुहुन्छ कि सक्नुहुन्न त्यसलाई अलिकति ध्यान पुऱ्याएर लगानी गरिदिनु भयो र चाहिँ उहाँहरूको कलेक्सन भएको पैसा उहाँहरूलाई नै लगानी गरेर चाहिँ उहाँहरूले चाहिँ अलिकति त्यो किसिमको चाहिँ वातावरण बनाएर सहकारी चलाइदिनु भयो भने मलाई लाग्छ सहकारी संस्थाहरू धेरै राम्रो संस्था हो होइन यसले चाहिँ जनताहरूलाई धेरै सहुलियत पनि दिएको छ बिना धितो चाहिँ ऋण चाहिँ उपलब्ध गराएको छ कतिपय जनता हाम्रो सदस्यहरू कस्तो हुनुहुन्छ भने केही गर्न चाहनुहुन्छ तर उहाँहरूसँग पुँजी हुँदैन उहाँहरूलाई चाहिँ हामीले 1-2 लाख रुपियाँ लगानी गरेर त्यो 1-2 लाखबाट उहाँहरूले चाहिँ लगानी बिजनेस चलाएर भोलि चाहिँ धेरै माथि पुगेको अवस्थाहरू पनि छन् सदस्यहरूले र म सदस्यहरूलाई चाहिँ एउटा के आग्रह गर्न चाहन्छु भने उहाँहरूले पनि हाम्रो संस्थामा लगानी गरेको बचत गरेको पैसा लगेर जुन बिजनेस गर्नुहुन्छ त्यो बिजनेस चाहिँ राम्रोसँग आफूलाई सदुपयोग हुने खालको र त्यो बिजनेसबाट आफूलाई पनि केही कमाउने र संस्थालाई पनि केही कमाउने गरेर सहकारी संस्था भनेर चाहिँ यस्तो संस्था हो कि जो संस्थाले हामीलाई धेरै सपोर्ट गर्छ भन्ने किसिमको सोच राखेर अगाडि बढिदिनु भयो भने हामीलाई काम गर्न सजिलो हुन्छ सहकारीको सँगसँगै यहाँ एउटा पुनित काम पनि गर्नुहुन्छ मानव सेवा संस्था नेपाल हुन्छ संस्था पनि खोल्नु भएको छ अध्यक्ष हुनुहुन्छ यो समाज सेवा गर्ने इच्छा यहाँलाई कहाँ पलायो मान्छेहरू अहिले पैसा कमाउने नाम कमाउने विभिन्न सुविधा भोग गर्ने होइन त्यस्तो समाजका बिचमा यहाँलाई मानव सेवा संस्था खोल्ने चाहिँ कहाँ आएको इच्छा अब यो चाहिँ यस्तो हुँदो रहेछ हजुरको मेरो सानोदेखिको एउटा चाहना पनि थियो
अनि जब म सानो बेलामा स्कुल जान्थे त्यतिखेर चाहिँ मेरो जुन मलाई पढाउने टिचरहरूले भन्नुहुन्थ्यो म सानैदेखिबाट अलिकति अलि भावुक किसिमको कसैको दुःख देख्यो भने अलिकति त्यसलाई सपोर्ट गरौँ सहयोग गरौँ भन्ने खालको किसिमको मेरो स्वभाव थियो अनि उहाँहरूले मलाई भन्नुहुन्थ्यो तिमी चाहिँ भविष्यमा गएर केही गर है तिमीलाई चाहिँ केही गर्ने चाहना छ भन्ने एउटा त्यो चाहिँ मेरो दिमागमा जहिले पनि आइरहन्थ्यो मैले केही गर्नुपर्छ मेरो म चाहिँ सानैदेखिबाट कसैलाई दुःखी देख्यो भने पनि मनमा अलिकति छुने किसिमको मेरो स्वभाव थियो त्यसले गर्दाखेरि म अलिकति ठुलो हुँदै गइसकेँ जब मैले समाज बुझेँ यो समाजमा आएर अब केही गर्नुपर्छ भन्ने बुझेँ र त्यसपछि मलाई एकदमै समाजसेवा गर्ने चाहनाहरू बढ्दै आयो त्यसकै क्रममा चाहिँ मैले विभिन्न किसिमको कामहरू गर्ने इच्छा गर्दा गर्दै मैले यो मानव सेवा संस्था भनेर संस्था दर्ता गरेँ र यसको सिलसिलामा म सिन्धुपाल्चोक जिल्ला जुन म आफू जन्मेको जन्मस्थल मेरो बाबाको चाहिँ कर्मस्थल त्यहाँ जान थालेँ त्यहाँ गइसकेपछि त्यहाँका जनताहरूले चाहिँ त्यहाँका मा सबैजनाले मलाई सपोर्ट गर्न थाले माया गर्न थाले र त्यसपछि त झनै मलाई एकदम उत्साह बढ्न थाल्यो होइन यसो पो गर्नु पर्ने रहेछ त मान्छेले के गर्नको लागि चाहिँ केही अगाडि बढ्नको लागि चाहिँ यस्तो राम्रो समाजसेवाको कामहरू गर्यो भने मान्छे अगाडि बढ्दो रहेछ भन्ने किसिमको एक किसिमको मलाई उत्साह बढ्न थाल्यो र आफ्नो मनदेखि नै एउटा गर्ने चाहना हो यो मेरो बिजनेस भन्दा पनि मेरो सबैभन्दा ठुलो चाहना भनेको मेरो समाजसेवा हो सुन्दाखेरि समाजसेवा गर्ने सेवा गर्ने सबैले वाहवाही दिने त्यो कुरा त्यसलाई चाहिँ एउटा सामान्य कुरो हो अथवा त्यो सुन्दाखेरि सबैलाई गरम गरम जस्तो लाग्छ किनभने सेवा गरिसकेपछि मान्छेले चाहिँ त्यसको चाहिँ कदर गर्ने छँदैछ तर यो गर्न त साह्रै चुनौतीपूर्ण होला नि कसरी गर्नुहुन्छ अब चुनौतीपूर्ण त मैले अघि नै भने हजुरलाई काम गर्न कुनै पनि काम गर्न सजिलो छैन होइन झन् समाजसेवा त झनै चुनौतीपूर्ण छ मैले भन्छु कि म समाजसेवा अहिलेसम्म जति गरिरहेको छु मैले जस्तै मेरो आर्थिक सपोर्ट कहाँबाट छ त भन्दाखेरि मैले कहीँबाट पनि छैन म आफ्नै जति मैले गरेको छु मेरो आफ्नो चाहिँ कमाइबाट केही रकम छुटाएर म समाजसेवा गरिरहेको छु भन्ने जुन एक किसिमको मैले भन्छु तर त्यो मान्छेहरूलाई पत्ताउन गाह्रो छ किनभने मान्छेले भन्दैनन् कि यो समाजसेवा र एनजिओ भन्ने बित्तिकै मान्छेको दिमागमा के पस्छ भने पक्कै पनि डोनेसन ल्याउँछ टन्न चाहिँ हजुरको विदेशबाट पैसा ल्याउँछ विदेशी सपोर्ट आउँछ केही पैसा लगानी गर्छ आफ्नो नाम कमाउँछ केही पैसा चाहिँ संस्थामा चाहिँ राख्छ होइन त्यस्तो खालको मान्छेको एउटा कन्सेप्ट छ तर त्यो एकदमै गलत हो होइन अब अरू संस्थाहरूको हकमा म केही भन्न सक्दिनँ तर मेरो हकमा चाहिँ अहिलेसम्म मेरो एनजिओबाट हजुरको रेकर्डै हेर्नुहुन्छ भने पनि मैले कुनै पनि डोनेसन भनेर मैले 500 रुपियाँ पैसा पनि मेरो संस्थाबाट उठाएको छुइनँ अहिलेसम्म जे जति गरेको छु मैले आफ्नो कमाइबाट केही रकम छुटाउँछु मैले जहिले पनि मन्थली मेरो इन्कमबाट जस्तै मेरो सहकारीको तलबबाट अथवा अरू इन्कमबाट कमाएको पैसाबाट केही रकम जस्तै एउटा कुरा कस्तो हुन्छ भने हजुरको द एउटा स्कुललाई मैले स्कुलको 500 स्टुडेन्टलाई मैले चाहिँ विद्यार्थीको लागि मैले ड्रेस दिन चाहेँ होइन त्यसको लागि चाहिँ हजुरको कति पैसा चाहिन्छ भन्दा 10 देखि 20 हजार रुपियाँ छुट्याउँला एकछिन मानौँ होइन त्यति पैसा छुट्याउनको लागि मलाई केही गाह्रो छैन किनभने म महिनामा कति खर्च गर्छु त त्यो खर्च के कट अफ गर्छु मैले एकजोट ड्रेस किन्दिनँ म महिनामा त्यही पैसाले मलाई त्यो सम्भव छैन एकदम होइन सम्भव चाहिँ छैन तर मैले अहिलेसम्म चलाइरहेको छु कसरी चलाइरहेको छु भने मैले त्यस्तो वृहत रूपमा चाहिँ मेरो संस्थाले धेरै मान्छेहरूलाई सेवा पनि पुर्याउन सकेको छैन जति गरेको छु मैले छोटो मिठो र मैले दिएको त्यो सेवाले केही मान्छेहरूको लागि कसैको जीवनको लागि चाहिँ मलाई लाग्छ धेरै अगाडि बढ्नको लागि चाहिँ सहयोग भएको छन् जस्तै होइन तर धेरै ठुलो काम गर्नु पर्यो ठुलो गफ पनि गर्नु पर्यो तपाईँले भन्नुभयो जस्तै एउटा व्यक्तिलाई होला अथवा उसले शिक्षा पाउन नसकेको होला अथवा चाहिँ उसले लाउन नपाएको उसले खान नपाएको होला त्यो खान नपाए मान्छेले एक साथ खुवाउनु पनि त उसले कति धेरै चाहिँ उसले चाहिँ धर्म प्राप्त होला अथवा उसले कति चाहिँ आशीर्वाद दियो होला होइन यो मानव सेवा संस्थाले चाहिँ के काम गरिरहेको छ अहिले अहिले चाहिँ मेरो संस्थाले अहिले विगत 6 वर्षदेखिबाट मेरो संस्थाले चाहिँ प्राय गरेर गरेको कामहरू भनेको चाहिँ धेरै जस्तो चाहिँ मेरो स्कुलकै विद्यार्थीहरूलाई नै मैले सहयोग गरिरहेको छु उनीहरूलाई विभिन्न स्कुलको लत्ता कपडादेखि लिएर अनि कपी होइन अब कलमदेखि लिएर अनि उनीहरूको स्कुलको विद्यार्थीहरूलाई चाहिँ हजुरको छात्रवृत्तिदेखि लिएर होइन स्कुललाई नै मैले बढी गरिरहेको छु र अहिले मैले अहिले पनि भने हजुरलाई एउटा खाजा कार्यक्रम भनेर त्यो पनि स्कुलकै त्यो चाहिँ अहिले हाम्रो शिक्षा मन्त्रालयको सहयोगबाट गरेको कार्यक्रम हो मैले होइन त्यो एउटा गरिरहेको छु प्लस अब वृद्धहरूको लागि महिलाहरूको लागि गर्भवती महिलाहरूको लागि पनि मैले अस्ति पनि एउटा कार्यक्रम गरेको थिएँ सिन्धुपाल्चोकमा त्यसपछि आएर वृद्धहरूको लागि अपाङ्गको लागि र हजुरको असहाय व्यक्तिहरूको लागि नै मैले बढी गरिरहेको तपाईँले समाजसेवा गरिरहँदाखेरि चाहिँ के एउटा आत्मसन्तुष्टिको लागि गर्नुभयो हो कि नाम कमाउनु हो कि अथवा साँच्चीकै त्यो पीडामा रहेकाहरूलाई सहयोग गरौँ त्यसले धर्म प्राप्त हुन्छ भनेर किन गर्नुहुन्छ समाजसेवा एउटा आत्मसन्तुष्टि प्लस अर्को चाहिँ हजुरको धर्मलाई पनि म मान्छु म एकदमै धर्म मान्ने मान्छे हो होइन मलाई धर्मप्रति अति नै विश्वास लाग्छ होइन आफू भन्छन् आफूले गरेको धर्म चाहिँ
कहीँ जाँदैन होइन एउटा त्यो र अर्को कुरा मैले सानो गरेको सहयोगले मेरो आफ्नो सानो सहयोगबाट कसैको जिन्दगीलाई केही सपोर्ट मिल्छ कि माथि अगाडि बढ्नको लागि चाहिँ केही सहयोग मिल्छ कि होइन मैले सानो जति सहयोग गर्न सक्छु आफ्नो यति अब ठुलो सहयोग त मैले अहिलेसम्म कसैलाई गर्न सकेको छैन हजुर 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 ठुलो हो हजुर आगामी योजनाहरू चाहिँ मेरो अब यही समाजसेवालाई नै अगाडि बढाउँछु होइन अब सिन्धुपाल्चोक जस्तै अरू क्षेत्रहरूमा पनि अहिले त म सिन्धुपाल्चोकलाई मात्रै सीमित राखेर काम गरिरहेको छु होइन आशा छ अब आउँदा दिनहरूमा मलाई सबैजनाको सहयोग सबैजनाको माया र यसरी नै मलाई सबैजनाले चाहिँ अगाडि बढ्नको लागि हौसला दिँदै दिनु जानुभयो भने म अरू जिल्लाहरूमा पनि आफूले गरिरहेका कार्यहरूलाई निरन्तर गर्न चाहन्छु पक्कै पनि यहाँले जुन एउटा पवित्र भावनाको साथ समाज सेवा गरिरहनु भएको छ तपाईँले जो असहायहरूलाई एउटा हात दिने जुन कोसिस गर्नुभएको छ तपाईँका यी कोसिसका हातहरूमा धेरै मनकारी अथवा धन भएका मन भएका पनि अन्य धेरै हाम्रो दर्शकहरू पनि हुन सक्नुहुन्छ यो म केही सहयोग तपाईँलाई गर्छु अथवा म पनि यो समाजसेवामा आबद्ध हुन चाहन्छु भन्यो भने कसरी सम्पर्क गर्ने तपाईँ म वेलकम छु मेरो संस्थामा सबै मेरो सामाजिक संस्था हो र यो सामाजिक संस्थामा काम गर्नको लागि मलाई पनि समूह र एउटा टिमको आवश्यकता परिरहेको छ होइन मलाई एक्लै काम गर्न धेरै गाह्रो भइरहेको अवस्था छ र पनि म गरिरहेको छु कतिसम्म गर्न सक्छु उहाँहरूलाई मसँग आबद्ध भएर मेरो संस्थासँग आबद्ध भएर काम गर्न इच्छुक हुनुहुन्छ भने मेरो सम्पर्क 32 पुतलीमा मेरो अफिस छ सिबर सहकारी त्यहीँ सिबर सहकारीबाट मैले मानव सेवा संस्था सञ्चालन गरिरहेको छु होइन हजुरहरूले त्यहाँ आएर मलाई भेट्न सक्नुहुन्छ अथवा मलाई सम्पर्क गर्न सक्नुहुन्छ पक्कै पनि तपाईँले जुन एउटा पवित्र भावना राखेर सेवा गर्नुभएको छ एउटा सहकारीका मार्फतबाट महिला त्यसै गरी जसलाई चाहिँ एउटा आर्थिक सहयोग चाहिएको छ भले त्यो ऋणबाट होला तर पनि तपाईँले जुन आवश्यकता परेकाहरूलाई एउटा सहयोगी हातहरू अगाडि बढाइरहनु भएको छ तपाईँको यो मानव सेवा संस्था लगायत तपाईँको सहकारी संस्थाको उज्जवल भविष्यको कामना गर्दै कार्यक्रममा समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हजुरले पनि मलाई यो कार्यक्रममा बोलाइदिनु भयो र माउन्ट टिभीका परिवार सबैलाई धन्यवाद दिन चाहन्छु र हजुर सुमन नेपालज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् धन्यवाद